पाल छुटेको ल साथीहरू ए मौरी पालन चाहिँ यस्तो है यो डल्लो डुट त साह्रो मन पराउँछ कि अहिले जस्ट हालेको थियो हाम्रो मालदाजुले जस्ट आयो यसरी पोस्ट चाहिँ हाम्रो यो चाहिँ फ्री अब सरकारी डोटमा हो भनेदेखिलाई चाहिँ के हुन्छ तपाईँको उनीहरूलाई निक्लिनु साह्रो पर्छ तर त्यसमा चाहिँ अब बच्चा फैलाउँछ सजिलो रानाहरूलाई छुट्टाएर हाल्नु अब यो चाहिँ उनीहरूको फ्री हो एकदम फ्रिडम निक्लेर जाँदा पनि भयो 6 महिना जस्तो उनीहरूले किराय दिन्छ हामीलाई फेरि डोडहरू सफा गरिदिनुपर्छ यसरी हिउँदाको टाइममा आउँछ हेर्नुहोस् न अब यहाँ रो बस्दैछ खतरा अँठी नआँठी बस्दैछ मौरी जस्तो हुनु भनेको चाहिँ यो यस उनीहरूलाई आतुरी छ अब यसरी उनीहरूले परिश्रम गर्नु थालिहाल्छ अँठी नआँठी बस्दैछ हाम्रो बस्दैछ टाढो बनाएर थाहा जस्तो छ 10-15 रुम तपाईँलाई एकदमै मह चाहियो भने चाहिँ अब कन्ट्याक्ट राख्नुहोस् है अब केही महिनामा तपाईँले म पाइहाल्नुहुन्छ हामीसँग कन्ट्याक्ट राख्नुहोस् रमको बदलमा हो तपाईँलाई 2000 बियरको बदलमा हो भने हामी तपाईँलाई 1500 12 देखि 1500 हामी दिइहाल्छ कन्ट्याक्ट राख्नुहोस् प्योर हामी यसमा केही मिलावट गर्दैन जस्तो काट्यो त्यस्तो तपाईँहरूले पाउनु सक्नुहुन्छ यसरी घुमेर पस्छ है मौरी चाहिँ हेर्नुहोस् है मौरीको अस्ति त कति रमाइलो